हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ हाउ क्यान यु फाइन्ड द भोल्युम अफ इरेगुलर अब्जेक्ट भन्ने रहेको छ। यो फिजिक्सको फर्स्ट च्याप्टर मेजरमेन्टको युनिट 1 मा रहेको अन्तिमको टपिक रहेको छ। क्लास 7 को एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। आजको टपिकमा चाहिँ हामी छोटोमा चाहिँ जानकारी लिनेछौँ कसरी चाहिँ इरेगुलर अब्जेक्ट। अब पहिला सुरु त इरेगुलर र रेगुलर अब्जेक्ट भनेको के हो त्यो बारेमा चाहिँ हजुरले जानकारी हुनुपर्ने हुन्छ। रेगुलर अब्जेक्ट भनेको चाहिँ यस्तो अब्जेक्ट जसको चाहिँ फिक्स जियोमेट्रिकल सेप छ भने त्यसलाई चाहिँ हामी रेगुलर अब्जेक्ट्स भन्छौँ। हजुरले चाहिँ जस्तो लुडोको डाइस हुन्छ नि, जुन कोटी हुन्छ, त्यसलाई हामी रेगुलर अब्जेक्ट भन्छौँ। साइन्स बुक हुनसक्छ, त्यो पनि रेगुलर अब्जेक्ट हो। तर केही पिसेस अफ स्टोन होइन, रक्सहरू त जसलाई चाहिँ हामी इरेगुलर अब्जेक्ट भन्छौँ। रेगुलर अब्जेक्टको चाहिँ भोल्युम निकाल्नको लागि एकदमै सजिलो छ। डाइरेक्ट हजुरले फर्मुला लाउनुहुन्छ, इजिली हजुरले चाहिँ भोल्युमलाई क्यालकुलेट गर्न सक्नुहुन्छ। तर इरेगुलर अब्जेक्टको लागि चाहिँ हजुरले केही अब्जेक्ट्स, केही सामानहरू, मेटेरियलहरू ल्याएर मात्रै त्यसको भोल्युमलाई चाहिँ हजुरले इजिली निकाल्न सक्नुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब सुरुमा चाहिँ इरेगुलर बडिजको कुरा गरौँ। कस्तो खालेलाई चाहिँ इरेगुलर बडिज भनिन्छ त है। जस्तो पिसेस अफ स्टोन, हजुरले यहाँ पिक्चर पनि देख्न सक्नुहुन्छ। जस्तो हजुरले यहाँ हेर्न सक्नुहुन्छ, पिसेस अफ स्टोन रहेको छ, अब पिसेस अफ रक रहेको छ र पिसेस अफ ग्लास रहेको। अब यस्तोको भोल्युम निकाल्दाखेरि चाहिँ हामीलाई मेजरिङ सिलिन्डर चाहिन्छ। यो केमिस्ट्री ल्याबमा इजिली पाउन सक्नुहुनेछ है। द भोल्युम अफ इरेगुलर बडी सच एज पिस अफ स्टोन, ब्रिक, ग्लास इटिसी क्यान बी मेजर्ड बाई युजिङ अ मेजरिङ सिलिन्डर भनेको छ। अब यहाँ के प्रिन्सिपलको बेस्डमा चाहिँ हामीले यो मेथडलाई चाहिँ युज गर्छौँ त होइन, यो पहिला यो बुझ्नुपर्ने हुन्छ। अब यो प्रिन्सिपल एकचोटि रिड गर्नु, अन्तिममा हजुरले चाहिँ सबै कुरा बुझिसकेपछि यो पनि बुझ्नुहुनेछ। दिस मेथड इज बेस्ड अन द fact that volume of an irregular solid is equal to the volume of the water displaced by it when it is immersed in water भनेको छ। इमर्ज भनेको डुब्नु है। मानव कुनै पनि भेसलमा हजुरले कुनै पनि अब्जेक्टलाई चाहिँ डुबाउनु भयो भने त्यो भेसलकोमा रहेको वाटरको लेभल चाहिँ बढ्ने गर्दछ है। कति लेभल वाटर चाहिँ बढ्छ त होइन, त्यो नै चाहिँ भोल्युम अफ इरेगुलर सोलिड बराबर हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। पछाडि म बुझाउँछु हजुरलाई। सुरुमा हेर्नुहोस्, अब हाउ इज इट क्यालकुलेटेड। पहिला सुरु त कसरी क्यालकुलेट गरिन्छ त्यसको लागि हामीलाई पहिला चाहिन्छ मेजरिङ सिलिन्डर है। सबैभन्दा इम्पोर्टेन्ट भनेको मेजरिङ सिलिन्डर। त्यसपछि चाहिन्छ हामीलाई चाहिँ एउटा इरेगुलर अब्जेक्ट जुन चाहिँ स्टोन हुनसक्छ है। अब यसलाई चाहिँ हामीले सुरुमा चाहिँ हजुरले वाटर पनि ल्याउनु पर्यो। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ फर्स्ट मेजरिङ सिलिन्डर रहेको छ। सुरुमा हामीले वाटर राख्यौँ, माथिबाट चाहिँ स्टोनलाई चाहिँ राख्दैछौँ भित्र होइन, डुबाउँदैछौँ। अब वेन एन इरेगुलर सोलिड बडी इज इमर्ज, इमर्ज भनेको सिङ्क, डुब्नुलाई भनेको, इन वाटर द लेभल अफ वाटर राइजेस। अब हजुरलाई थाहा नै छ, हजुरले बाथरुममा पनि मानौँ कुनै बकेटमा चाहिँ पानी चाहिँ कलेक्ट गरिराख्नु भएको छ, त्यहाँ केही कुरा डुबाइदिनु, डुबाउँदाखेरि के हुन्छ, वाटरको लेभल त बढ्छ नि त होइन। द राइज इन द भोल्युम अफ द वाटर इज द भोल्युम अफ द्याट अब्जेक्ट भनेको छ। अब मानौँ मैले चाहिँ यहाँनिर सुरुमा जस्तो मानौँ यहाँनिर 150 सम्म 150 ml को लेभलसम्म चाहिँ वाटर रहेको छ। अब जब म स्टोनलाई डुबाउँछु, यहाँभित्र हाल्छु, हाल्ने बित्तिकै चाहिँ वाटरको लेभल लगभग 175 ml सम्म पुगेको छ भनेपछि वाटरको लेभल बढ्यो। कति वाटरको लेभल बढ्यो त होइन, पहिला त स्टोन माथि नै थियो, अब स्टोन तल आयो भनेपछि चाहिँ यसले वाटर डिस्प्लेस गरिरहेको छ। वाटर डिस्प्लेस गर्नु भनेको चाहिँ पहिलाको ठाउँमा भएको वाटरलाई माथि फालिदियो, माथि गयो वाटर चाहिँ। वाटर जाने बित्तिकै के भयो, कति मात्रामा वाटर गयो त त्यो हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। जस्तो इनिसियल कति रहेको छ भन्दा 150 रहेको छ है, अनि त्यसपछि भनेको बढेको कति रहेको छ भन्दा 175 रहेको छ। दुईटालाई घटाइदिनु, हजुरले पाउनुहुनेछ 25 ml पाउनुहुन्छ। 25 ml भन्ने बित्तिकै अब यो जति लिक्विडको भोल्युम रहेको छ त्यति नै होइन त्यो स्टोनको भोल्युम रहने गर्दछ। अब यो एमएललाई चाहिँ हामीले कन्भर्ट गर्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ 25 cc लेख्छौँ। cc भनेको चाहिँ क्युबिक सेन्टिमिटर रहेको छ। जहिले पनि सोलिडको हामीले भोल्युम निकाल्दाखेरि चाहिँ सेन्टिमिटर क्युबमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सेन्टिमिटर क्युबमा इजिली कन्भर्ट गर्न सकिन्छ, किनभने जति एमएल त्यहाँनिर लिक्विडको भोल्युम आउँछ त्यति बराबर चाहिँ हजुरको अब हजुरले सीसीमा कन्भर्ट गर्नुपर्छ। जस्तो 25 ml आयो भने 25 cc लेख्न सक्नुहुन्छ। हजुरले मानौ इनिसियल रिडिङ र फाइनल रिडिङलाई चाहिँ माइनस गर्नुभयो या डिफरेन्स ल्याउनु भयो भने इजिली हजुरले चाहिँ स्टोनको भोल्युमलाई चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। कति त्यहाँ वाटर चाहिँ राइज भइरहेको छ त्यति नै भनेको चाहिँ त्यो वाटर चाहिँ त्यहाँ डिस्प्लेस भइरहेको छ। डिस्प्लेस भनेको चाहिँ ठाउँ चेन्ज गर्नुलाई चाहिँ हामी चाहिँ डिस्प्लेस भन्छौँ। जस्तो अगाडि प्रिन्सिपलमा कुरा आएको थियो
है, यो बुझ्नुपर्ने हुन्छ। अब एउटा कन्डिसन रहेको छ, जस्तो यहाँनिर बट वान कन्डिसन इज देयर, दिस मेथड क्यान बी युज टु क्यालकुलेट द भोल्युम अफ दोज इरेगुलर सोलिड विथ सिङ्क इन वाटर, है, जुन चाहिँ डुब्नै पर्छ, सिङ्क हुनै पर्छ। यदि वाटरमा फ्लोट हुन्छ भने त्यस्तो खाले चाहिँ इरेगुलर सोलिडको चाहिँ हामीले भोल्युम निकाल्न सक्दैनौँ यो मेथड युज गरेर, है। एन्ड द्याट डु नट डिजल्भ इन वाटर, जस्तो हजुरले वाक्स हेर्न सक्नुहुन्छ, सुगर भयो, जेली भयो, सल्ट भयो, यिनीहरू के हुन्छ भन्दाखेरि हजुरको चाहिँ यिनीहरू इजिली डिजल्भ हुन्छ, डिजल्भ भनेको मिक्स हुन्छ, यिनीहरूको पनि हामीले भोल्युम निकाल्न सक्दैनौँ, है। एन्ड विच क्यान इन्टर इन्टु अ मेजरिङ सिलिन्डर भनेको छ। अब हामीले स्टोन सिलेक्ट गर्दाखेरि मानौ सिलिन्डर चाहिँ सानो छ, हामीले चाहिँ ठुलो स्टोन ल्याएर त्यहाँनिर हाल्न खोज्यौँ भने त पक्कै पनि छिर्दैन होला। अब हाम्रो मेजरिङ सिलिन्डर कस्तो छ त्यो अनुसार चाहिँ हामीले स्टोन या इरेगुलर सोलिडलाई पनि हामीले सिलेक्ट गर्न सक्छौँ। सानो सिलेक्ट गर्नु पर्यो जुन चाहिँ त्यहाँभित्र छिरोस्, जसले गर्दा हामीले इजिली चाहिँ के हुनसक्छ भन्दाखेरि भोल्युम अफ इरेगुलर सोलिड निकाल्न सक्छौँ। अब यहाँ अर्को इक्जाम्पल हजुरले हेर्न सक्नुहुन्छ, यहाँ डाउन साइडमा यहाँ पनि दिएको छ। अब यसको भोल्युम कति होला त, इनिसियल भनेको 600 दिइरहेको छ, फाइनल भनेको हजुरको 800 दिइरहेको छ। अब हजुरले यसमा माइनस गर्नुहुन्छ, 600 ml के गर्नु होला, होइन, मैले अगाडि मेथड भनिसकेको छु। अब यसको भोल्युम चाहिँ मानव स्टोनको भोल्युम चाहिँ कति आउँछ त, त्यो चाहिँ हजुरले च्याट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। म सबैको एन्सर चाहिँ रिड गर्छु, हेरौँ कसले चाहिँ मिलाउन सक्नुहुनेछ। थ्याङ्क यू एन्ड दिस मच फर टुडे। हेर्दै गर्नु होला, केही क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। स्टे सेफ, टेक केयर एन्ड किप लर्निङ।